बुद्ध राइज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी धर्मकै कारणले धेरै मानिसहरु अहिले सलबलाउन थालेका छन् कतै आफूले मान्दै आएको सनातन धर्ममाथि प्रहार हुन्छ कि भन्ने शंका उपशंका कति पहिला छ भने विदेशीहरु नेपालको विभिन्न ठाउँमा छिर्दाखेरि कतै हाम्रो मौलिक संस्कृतिमाथि हानि पुग्छ कि भन्ने उपशंका छ यति बेला जनताले नै सीमा दरबारबाट बाहिर पठाएका राजा ज्ञानेन्द्र हिन्दू धर्मको आड लिएर अब पुनः मुलुकमा आउनु पर्छ भनेर सलबलाइरहेको अवस्था पनि छ उनी राजा ज्ञानेन्द्रलाई ल्याउनका निम्ति सलबलाइरहेका राजावादीहरू के भन्छन् यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौं राष्ट्रिय जनता पार्टी राजावादीका केन्द्रीय उपाध्यक्ष र सँगै नेपाल विद्वत परिषदका लुम्बिनी अञ्चल इन्चार्ज घनश्याम भण्डारी सँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु घनश्याम जी स्वागत छ जनताले किनारा लगाएको राजालाई बिउत्याउनु पर्छ भनेर यहाँहरू वास्तवमा ढोल पिड्दै हिँडिराख्नु भएको छ के यो राजा फेरि बिउत्याउँछन् आउँछन् राजसत्ता बिउतिन्छ संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदन प्रकाशित भएको छ त्यसमा के उल्लेख छ भने जुन जुन देशमा राजा छन् त्यो देशमा शान्ति स्थिरता भएको हुनाले ती देशले धेरै नै विकासको खड्कोमा आइरहेका छन् र विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र र मर्यादित राजतन्त्र नै हो जुन प्रजातन्त्रमा राजा भएको देशमा प्रजा हुन्छन् प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन तोडफोड हुँदैन आगजनी हुँदैन तालाबन्दी हुँदैन दङ्गा हुँदैन अन्य अत्याचार दुराचार भ्रष्टाचार हुँदैन त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ अनुशासित प्रजातन्त्र र मर्यादित राजतन्त्र एक सिक्काका दुई पाता हुन् आज हेर्नु भएको छ जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका नागरिक हराउँछन् विश्वका दुई अर्ब ओमकार परिवारको आस्था र गौरवको देश नेपाललाई आज जुन अवस्था पुर्याइएको छ यो राष्ट्र जनताको लागि सुखद विषय होइन जस्तै ज्ञानेन्द्रजीले यो देशको सम्पूर्ण जिम्मेवारी लिँदाखेरि सर्वोच्च निकाय सम्हाल्दाखेरि कौन से काँचुली फेरियो र जनताले के पाए निरङ्कुश त बाहेक राज संस्थाको विषयमा नेपालमा जति पनि उद्योग धन्दाहरू खोले यहाँ तपाईँको अहिले अहिलेका यी वामपन्थीहरू हामी विकासवादी हो भन्छन् यही बुटोल धागो कारखाना बन्द भएको कति भयो यो बुटोल धागो कारखाना राजाको पाला खोलिएको थियो र यो राम्रोसँग चलिरहेको थियो जब यसमा राजनीतिकरण गर्न थालियो यसलाई एउटा थन्काइयो त्यसै गरी सुनौलको चिनी लुम्बिनी चिनी कारखाना भेरकोटी काँच कारखाना हेटौडा कपडा चोभार सिमेन्ट उदयपुर सिमेन्ट बाँसबारी छाला जुत्ता कारखाना औषधि लिमिटेड सम्पूर्ण उद्योग धन्दाहरू राजाका पाला खोलिएको थियो र यिनी प्रजातन्त्रको नाममा जुन किसिमको यो भ्रष्टाचार गरी कमिसनको नाममा उनीहरूले सम्पूर्ण बेचे खाए र अहिले फेरि हामी राजतन्त्रको सवालमा किन जागेका छौँ भने राजा राष्ट्रिय एकताको प्रतीक हो हिजो राजा भएको बेलामा कतिपय पन्थ समुदायहरूले हामी नेपालमा आउँछौँ भनेर बिन्ती पत्र जाहेर गर्थे जब राजा हटेपछि पन्थहरू एनजिओ आइएनजिओ भएर चाहिँ आएर हाम्रो देशमाथि चाहिँ नि राजनीतिकरण गरे त्यो राजाको पालामा थिएन राजाको पालामा चिनसँग पनि राम्रो सम्बन्ध थियो भारतसँग पनि राम्रो सम्बन्ध थियो र यहाँका जनताप्रति राजा उत्तरदायी थिए तर अहिले छिमेकीहरूलाई लडाउने अनि धर्ममाथि प्रहार गर्ने यो देशको संस्कृति कब्जा गरेपछि यो देश कब्जा हुन्छ भन्ने पश्चिमाहरूको भनाइको पछाडि केही समय अगाडि एउटा एनजिओले क्रिस्चियनिटी एउटा तपाईँको कार्यक्रम आयोजना गर्यो त्यो कार्यक्रममा रक्सी छिटेर
सबै तरिकालाई चोखाइयो त्यस्तो पनि कुनै किसिमको काम हुन्छ त्यस्तो तरिकाले गलत क्रियाकलापमा लाग्ने अहिलेका प्रधानमन्त्री आफूलाई एकदमै बुद्धिजीवी अनि अरु कमेन्ट गर्नेहरूलाई बुद्धिजीवी भन्ने किसिमको काम भयो यसले गर्दाखेरि पनि हामीलाई यो देशको अस्तित्व बचाउनको लागि राजतन्त्र चाहिएको छ जस्तै क्रिश्चियनहरू जम्मा भए एक आपसमा रक्सी साटासाट गरेर खुवाए भनेर भन्ने तपाईहरू त्यति बेला हिन्दुत्वलाई एकै ठाउँमा जुटाएर तपाईहरू संघर्ष किन गर्न सक्नु भएन अब यो के हुन्छ भने हिन्दूहरू पनि विभिन्न चाहिँको उसमा चाहिँ यहाँ भनेमा आछ 5-6 हजार हिन्दू संघ संगठनहरू छन् अरे 60 हजार चाहिँ तपाईको मठ मन्दिरहरू सामाजिक मन्त्रालयमा दर्ता भएका छन् एनजीओ को रूपमा हिन्दूहरू छन् 90% तर उनीहरू एकजुट हुनको लागि सबैलाई कुर्सी चाहिएको छ सबै एक-एक ठाउँबाट बिकेका छन् बिकाउको राजनीति छ कसैले कसैलाई टेर्ने हैन कसैले भनेको सत्य कुराहरू पनि लाग्ने हैन ज्ञानको जगतमा सत्यको जित हुन्छ राजनीतिमा सत्य भनेको स्वतन्त्रता प्रजातन्त्र मानव अधिकार हो भन्ने दुर्वसत्य सिद्धान्तमा त सबै पार्टीहरू आउन सकिरहेका छैनन् अब एक दिन सबै हिन्दूहरू मिल्छन् त मिलाउनको लागि हामी लागिरहेका छम र यो देशमा हिन्दू राष्ट्र पनि हुन्छ र राजतन्त्र पनि स्थापित हुन्छ यसमा दुईमा छैन संविधानमा लेखेको कुरा गणतन्त्र आइसकेको देशमा सदाको लागि किनारा लाइसकेका राजा आउने आधार कहाँ देख्नुहुन्छ राजा किनारा लाएका छैनन् विदेशीको दबाबमा षड्यन्त्रपूर्ण ढंगले यहाँका पार्टीहरूले राजालाई किनारा लगाएका हुन् आम जनताले राजालाई किनारा लगाएका छैनन् किनकि जन्मसंग्रहबाट फालिएको राजा होइन र विश्वको इतिहास हेर्ने हो भने जुन देशमा राजा फालिएको छ के काटिएको छ के भएको छ हाम्रो देशमा राजा भएका पनि छैनन् काटिएका पनि छैनन् जनताको जनसङ्ग्रहबाट राजालाई फालेको पनि होइन विदेशी ग्राइन्ड डिजाइनमा स्वचालित आन्दोलन नभएर सञ्चालित आन्दोलनबाट राजालाई चाहिँ नि कमजोर बनाइएको हो राजा अझै पनि जनताको नजरबाट जनताले फाले नफालिकन राजा फालिएका छैनन् त्यसो भए घनश्याम जी विदेशी ग्राइन्ड डिजाइनबाट फेकिएको राजा यो देश त विदेशीबाटै चल्दो रहेछ नि त त्यसो भए विदेशी ग्राइन्ड डिजाइनमै राजालाई कुर्सीमा राख्छन् त मैले 2062 सालमै भनेको थिएँ मसँग इन्टरभ्यू लिनु भएको थियो नेपाल टेलिभिजनमा त्यहाँ हेर्न पनि सकिन्छ यो आन्दोलन स्वचालित आन्दोलन नभएर सञ्चालित आन्दोलन हो सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुँदैन स्वचालित आन्दोलन आजसम्म नेपालमा भएन स्वचालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुन्छ यी सात दल नभएर मादल हुन् विदेशीले जुन तालले बजाउँछ त्यही तालले नाच्छन् नाच्ने बेलासम्म विदेशीले सहयोग गर्छन् नाच्न छोडेपछि युज एन्ड थ्रो एउटा शक्तिलाई प्रयोग गर्ने अर्कोलाई फाल्ने अर्को शक्तिलाई प्रयोग गर्ने अर्कोलाई फाल्ने यो मुलुकलाई सधैँ नै कमजोर बनाएर राख्ने जुन नीति हो त्यो नीति अनुसार विदेशीको ग्राइन्ड डिजाइनबाटै राजालाई चाहिँ पाखा लगाइएको आम नेपाली जनताबाट राजालाई पाखा लगाइएको छैन राज संस्थाप्रति आम जनताको भावना बढेर भएको छ राजतन्त्र यो देशमा चाहिन्छ राष्ट्रियताको सवालमा राजा बाहेक यो मुलुकको चाहिँ सुरक्षा अरूबाट हुन सक्दैन विभिन्न कारणबाट देखिसकेको छ त्यस हुनाले यो मुलुकमा राजतन्त्रको सवालमा जनसङ्ग्रह गराउँ जनसङ्ग्रहबाट यदि राजालाई फालिन्छ भने तब मात्र जो राजा फालिन्छ नभए सात दल र विदेशी ग्राइन्ड डिजाइनमा राजालाई जुन किसिमको किनारा लगाइएको छ यो किनाराबाट जनताले अब नारायण हेटी गद्दीमा राख्न धेरै समय छैन यिनीहरू पतन भइसकेका छन् सञ्चालित नेताहरू भोलि बिहान विदेशीहरूले पनि युज एन्ड थ्रो यिनीहरूलाई प्रयोग गर्छ राजा फ्याँक्छ राजालाई प्रयोग गर्छ यिनीलाई फ्याँक्छ किनकि यहाँबाट भएको परिवर्तन भयो दिगो र टिकाउ हुन्छ त्यो सवाल आउँछ तपाईँ राजा ज्ञानेन्द्रको यत्रो वकालत गर्नुहुन्छ यत्रो प्रसङ्ग जोड्नुहुन्छ उनैले जन्माएका सन्तानको अभिगति त तपाईँ देख्नु भएको छ नि नजिकबाट निहाल्नु भएको छ नि हजुर हजुर यस्तो परिस्थितिमा पुनः राजालाई गद्दीमा राख्दाखेरि मुलुकको के तपाईँले सोचे जस्तो राम्रो अवस्था हुन्छ जस्तो लाग्छ होइन नेपालमा प्रजातन्त्रको पहरेदारी ठान्ने राजनीति भनेको स्वतन्त्रता प्रजातन्त्र मानव अधिकार हो भन्ने गिरिजा प्रसाद कोइरालाले त्यति बेलै भनेका थियो बेबी किङ
बेबी किंग यो मुलुकलाई आवश्यक छ भन्ने सवालमा राजा र गिरजालाई मिल्न नदिने तत्त्वहरूले राजालाई पाखा लगाउने एउटा सहायक पक्ष पनि हो. 2034 सालमा जब नेपाली कांग्रेसका नेता बीपी कोइराला नेपालमा आए त्यतिबेला उनले भनेका थिए राष्ट्रियताको सवालमा राजा बोलियो हुन्छ, राष्ट्रियताको सवालमा राजासँग घाँटी जोड्नु पर्छ र प्रजातन्त्रको सवालमा राजाले कांग्रेससँग घाँटी जोड्नु पर्छ भन्ने कुरा थियो. यही नै सत्य कुरा हो राजनीतिमा. बीपी कोइराला र गिरिजा प्रसाद कोइरालालाई मिल्न नदिने तत्त्वले राजालाई छायामा पारेका छन्. अब ती तत्त्वहरू, ती राष्ट्रघाती तत्त्वहरू, राजा उम भनेर राजालाई ठग्ने तत्त्वहरू किनारा लाउँछन्. असली राजावादी राष्ट्रियताप्रति समर्पित नेताहरूबाट अब चाहिँ तपाईँको राजसत्ता स्थापित हुन्छ. ज्ञानेन्द्र सरकार अथवा हृदयेन्द्र सरकार अथवा पारा सरकार, जनताले जसलाई भन्छन् त्यो राजा हुन्छ. जनताले चाहेको हुन्छ, जनताले चाहेको हुन्छ. जनमत छ जस्तो लाग्छ, जनमत बेसरी छ. किनकि राष्ट्रियताको सवालमा राजाभन्दा बोलियो संस्था नेपालमा छैन. दसैँको टिकाको दिन दुई चारजना मान्छे लाइनमा लाएर राजासँग टिका थापे भन्दैमा तपाईँ जनमत छ भनेर कसरी ठोकुवा गर्न सक्नुहुन्छ? अब हेर्नुहोस्, केही समय अगाडि अस्ट्रेलियामा निर्वाचन भयो. बेलायती महारानीलाई अस्ट्रेलियाको राष्ट्र प्रमुख राख्ने कि अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउने भन्ने विषय जन्म सङ्ग्रह हुँदा अस्ट्रेलियाका नागरिकले के भने भने विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र हो. त्यस हुनाले हामीले हाम्रो देशको नागरिकलाई राष्ट्रपति बनाउनुभन्दा बेलायती महारानीलाई अस्ट्रेलियाको राष्ट्र प्रमुख बनाउँदा संसारको राम्रो व्यवस्था स्थापित हुन्छ भनेर अहिले पनि चाहिँ तपाईँको बेलायती महारानी अस्ट्रेलियाको राष्ट्र प्रमुख भइबक्सिन्छ. त्यसले गर्दाखेरि संसारमै राम्रो व्यवहार, त्यस्तै आचरण, त्यस्तै शैली र सामर्थ्य हुनु पर्यो नि त नेपालको राजामा. देख्नुहुन्छ तपाईँ ज्ञानेन्द्र सरकार धेरै बुद्धिजीवी भइबक्सिन्छ. त्यो शैली, त्यो व्यवहार, सम्पूर्ण कुरा ज्ञानेन्द्र सरकारमा छ. सबै लागेपछि, सबैले किनारा लगाएपछि राजा एक कदम पछाडि हटिबक्सेको हो. राजाले मेरो यो हाम्रा वंशजहरूको सिरपेज सुरक्षित राख्नु भनेर दिइबक्सेको हो. अब जनताले फेरि सडकमा उठेर सिरपेज नानेटीबाट सिरपेज निकालेर राजालाई चाहिँ सिरपेज पहिराएर राख्न धेरै समय छैन. किनकि यो एउटा तस्करको उर्वरा भूमि भयो राजतन्त्र हटेपछि. यो यो देश एउटा गलत नीतिले सञ्चालन हुँदैछ. तपाईँ हेर्नुहोस्, अब माओवादीकै कुरा लिऊँ न. सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सामन्तवादलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भनेर 10 वर्ष लडे. 60,000 जनताहरूलाई चाहिँ बेघरबार बनाए. संसारमा नेपाल भनेको आतङ्कवादी देश हो भन्ने गराए. त्यसपछि फेरि 10 वर्षपछि उनले टर्न चेन्ज गरेर जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भने, ब्यालेट पेपरबाट सत्तामा जाउँ भने, बुलेट वार पनि प्रयोग गरे, ब्रेन वार पनि प्रयोग गरे. 2062 सालदेखि हालसम्म माओवादीहरू सत्तामा छन्. के यो देशमा कम्युनिस्ट नीति लागू गर्न सके? दुइटै आएको छ. कम्युनिस्ट नीति लागू गर्न सकिरहेका छन्? सकेका छैनन्. यिनीहरूले बुलेट वार पनि प्रयोग गरे, ब्रेन वार पनि प्रयोग गरे. यी विदेशीका दलाल हुन्. यी दलालहरूलाई उनीहरूले युज गर्ने हो र समयअनुसार यिनलाई फ्याँक्ने हो, फेरि राजालाई युज गर्ने हो. राजा म विदेशीको युजबाट चाहिँ म राजा बन्न चाहन्न, म नेपाली जनताले चाहिँ चाहेमा मात्रै म राजा बन्छु भनेर राजाले चाहिँ सोचिबक्सेको छ. त्यही कुराहरू अगाडि आइबक्सेको छ, राजाले ल्याइबक्सेको छ. अब जनताहरू सडकमा उत्रिन्छन्, यी बुलेट वार पनि प्रयोग गर्ने, ब्रेन वार पनि प्रयोग गर्ने, ब्यालेट पेपर पनि प्रयोग गर्ने, तल परे पनि काहीँ गर्ने, माथि परे पनि काहीँ गर्ने, देशलाई तस नस पुऱ्याउने. आज चाहिँ हेर्नुहोस्, नेपाल भनेको सुनको कचौरा हो. आज हिमाल विश्वमा 18 हिमाल छन्, त्यसमध्ये 12 हिमाल नेपालमा छन्. हिमालमा पर्यटन क्रान्ति सफल हुन्छ, हिमालको हिउँ पग्लेर बगेका नदीहरूबाट बिजुली क्रान्ति सफल हुन्छ, पहाडहरूमा चाहिँ जडीबुटी क्रान्ति सफल हुन्छ, तराईमा चाहिँ तपाईँको कृषि र औद्योगिक क्रान्ति सफल हुन्छ. सम्भाव्यतै सम्भाव्यता भएका मुलुकमा आज तराईको दुर्गम, पहाडको दुर्गम, हिमालको दुर्गम गाउँका जनता अज्ञान अशिक्षा र पिल्सिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूलको अभावमा छटपटेका छन्, रोजगारको अभावमा भौतारिरहेका छन्। यसरी राज्यबाट जनताहरू निराश छन्। निराशावादी जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर भ्रम पारेर यिनीहरूले दुई तेली हाकन्.
अब इन्होंने काम गर्न नसके पछि जनताले गजबको कुरा गर्नुहुन्छ घनश्याम जी. पटक पटक यो मुलुकमा जिम्मेवारी लिएको सर्वोच्च निकायमा रहेर काम गरेको राज संस्था होइन, के गर्यो नेपाली जनताले के पाए? 2047 का लागि नेपाली जनता सडकमा उत्रिनु पर्यो. 2047 सालदेखि 2075 साल यो 28 वर्षको दौरानमा राजतन्त्र प्रभावकारी भूमिकामा थिएन. पार्टीहरू नै प्रभावकारी भूमिका थिए, प्रधानमन्त्री मन्त्रीहरू नै प्रभावकारी भूमिका थिए. राजालाई चाहिँ नि पहिलाको 30 वर्ष पञ्चायती कालभन्दा राजा यथास्थितिमा थिए. राजाबाट कुनै किसिमको चाहिँ गलत काम हुँदैन थियो र प्रमुख कुराहरूमा पनि राजा थिएनन्. अब यी पार्टीहरूले खालि त तपाईँको चाहिँ नि राजालाई देखाएर जनता तर्साउने, जनतालाई देखाएर राजा तर्साउने मात्रै काम गरे. राजालाई दोष दिनुपर्ने कुनै ठाउँ छैन. नेपालको राजतन्त्र नेपाली जनताको एकताको प्रतीक हो. राजाले गलत काम गरेकै छैनन् र राजाले गलत काम गर्नेवाला पनि छैनन्. राष्ट्रियताको सवालमा राजा अडिग छन्. अब यो हाम्रो राष्ट्रियतामाथि प्रहार हुँदैछ. यो प्रहारमा जनताहरूले जब भ्रमबाट मुक्ति हुन्छन् जनताहरू कुरा नारा र आवेगपूर्ण भाषणबाट वामपन्थीहरूको भ्रमबाट जब जनता मुक्ति हुन्छन् यथार्थ कुरो भनेको राज संस्था हो. राज संस्थालाई हामीले चाहिँ गलत ढङ्गले चाहिँ के अरे बुझ्यौँ. हामीलाई उनीहरूले भ्रममा पारे, हामी अब भ्रमबाट मुक्ति भयौँ र अब नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था हो, प्रजातन्त्र हो. प्रजातन्त्रको विकल्प पनि संसारमा छैन, राज संस्थाको विकल्प पनि अब नेपालमा छैन भनेर नेपाली जनताले केही समयभित्रै राजालाई. यदि राजा ज्ञानेन्द्रको प्रजातान्त्रिक सोच हुन्थ्यो भने नेपाली जनताको मनोवृत्ति अनुसार कर्म गरेको भएदेखि यस्तो दुर्गति बेहोर्नु पर्थ्यो होइन? राजालाई पनि सत्य कुरा बोल्नुहोस्, सत्य कुरा जसलाई पनि आउँछ, सत्य कुरा यही हो. अहिले जानेका छन् सत्य कुरा यही हो. नेपाली कङ्ग्रेस र राजा को घाँटी मिल्न नदिने दरबारिया तत्त्वहरूबाट राजालाई कमजोर बनाएको. गिरिजा प्रसाद कोइरालाले बेबी किङ भन्दाखेरि राजा ओके भइसकेकोमा त्यसलाई रोक्ने काम भयो. जस्तै तपाईँको राजा महेन्द्र र बिपी कोइराला पनि मिल्न नदिने, दुवै ट्यालेन्ट ट्यालेन्ट दुवै हस्ती र यो देशमा त नि बिपी कोइराला र राजा महेन्द्र मिलेको भए सायद आज यस्तो अवस्था हुँदैन थियो. त्यो रोक्ने र यो देशलाई चाहिँ तस नस बनाउने एउटा ग्रुप छ. त्यो ग्रुपलाई राजा ज्ञानेन्द्रले अब चिनिबक्सेको छ. तिनीहरूको सरसल्लाह तिनीहरूको चाहिँका कुराहरूबाट राजा ज्ञानेन्द्र चलिबक्सिन्न. अब जनताबाट राजा ज्ञानेन्द्र चलिबक्सिन्छ. स्पष्ट बुद्धिजीवीबाट को राय सल्लाहबाट राजा ज्ञानेन्द्र चलिबक्सिन्छ. अब ती तत्त्वहरू समाप्त हुन्छन् र ती तत्त्वहरू समाप्त भइसकेपछि यो मुलुकमा नेपाली कङ्ग्रेसले पनि हिन्दू अधिराज्यको कुरा गरेको छ. यो मुलुकमा राजा नेपाली कङ्ग्रेस र जनताबाटै यो मुलुकको उन्नति हुन्छ भन्ने कुरो अब नेपाली जनताले प्रष्ट रूपमा बुझेका छन् र नेपाली कङ्ग्रेस पनि अब केही समयभित्र प्रकाशमान सिंहले पनि सिंहज्यूबाटले पनि राजा ज्ञानेन्द्रसँग चाहिँ भेट गरिबसेको छ. ती कुराहरू ज्ञानेन्द्र सरकारसँग भएका कुराहरू उहाँले पाटिया राख्नु भएको छ. हिन्दू धर्मको कुरा नेपाली कङ्ग्रेसभित्र बसको विषय भनेको छ. अब हिजो जसरी राजा र नेपाली कङ्ग्रेसलाई मिल्न नदिने तत्त्वहरू छन् ती तत्त्वहरू पाखा लाग्छन्, भोलि बिहान राजतन्त्र यो देशमा आउँछ. अन्त्यमा छौँ. बडो गाली गर्न सजिलो छ, बडो गजबले बोल्नुहुन्छ नेपालका नेताहरू बोल्न जानेका छन् त्यो हामी सरावर्ष बुझ्छौँ. नेपाली जनतालाई भ्रममा राखेर होइन, नेपाली जनतालाई जसले जे गरे पनि सही काम गरेनन् भन्ने नेपाली जनताले महसुस गरेका छन्. अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टिभी मार्फत? म बुद्ध टिभी मार्फत के भन्न चाहन्छु भने विश्वको सबैभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म हो. हिन्दू धर्मको जरा भनेको वेद हो. यजुर्वेदमा के भनेको छ भने मनोब्रह्माति उपासित या दिश्य भावना यस सिद्धि भवती ता दिश्य. मन शरीरूपी मन्दिरको ब्रह्म भनेको मन हो. मनमा जस्तो भावना हुन्छ त्यस्तै सिद्धि प्राप्त हुन्छ. यो देश बलियो गराउन जनता बलियो हुनुपर्छ. जुन देशका जनता कमजोर हुन्छन् त्यो देश बलियो हुँदैन. आज तपाईँको गीताको सारबाट हेर्नुपर्छ. 18 अध्याय गीताको सार के हो भने सुख दुःखको कारण आफ्नै मन.
मन मन कस्तो छ जनताको त्यो मन बुझ्न पर्छ त्यस्तै अहिलेका साइन्टिस्टहरूले के भन्छन् भने हाम्रो शरीरमा शारीरिक मानसिक रासायनिक तीनवटा तत्त्व हुन्छन् मानसिक स्वास्थ्यले शारीरिक र रासायनिक स्वास्थ्य परिचालन गर्छ भनेर चाहिँ नि अहिलेका वैज्ञानिकले भन्छन् चाहे त्यो वेदका कुरा होस् चाहे गीताका कुरा होस् चाहे अहिलेका चाहिँ वैज्ञानिकका कुरा होस् मनलाई एघार कुराले बिगार्छ तनाव मनमा आए मन बिग्रिन्छ चिन्ता आए मन बिग्रिन्छ भ्रममा परे मन बिग्रिन्छ डरमा परे मन बिग्रिन्छ रिसमा परे मन बिग्रिन्छ निराश भए जीवनदेखि मन बिग्रिन्छ सुस्ती अल्छी शङ्का उपशङ्का यहाँ के निर मैले भन्न खोजेको हो भने आम नेपाली जनता भ्रमबाट मुक्ति हुनुपर्छ भ्रम भनेको नेगेटिभ कुरा हो वामपन्थीहरूले जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण बाँडेर भ्रममा पार्न सिपालु छन् मानसिक रूपमा हामी बलिया भयौँ भने सारा पाउने 3 करोड जनसङ्ख्या मानसिक रूपमा बलियो भयौँ भने यथार्थ के हो भनेर बुझ्न सकिन्छ अब हाम्रो शरीरमा 17 पोजिटिभ पोइन्ट हुन्छन् हामी पोजिटिभ पोइन्टतिर जानुपर्छ सकारात्मक सोच हुनुपर्छ सारा जनताको आत्मविश्वासी हुनुपर्छ साहसिलो हुनुपर्छ लगनशील हुनुपर्छ धैर्यता हुनुपर्छ आत्मनिरीक्षण गर्न सक्नुपर्छ आत्मनियन्त्रण गर्न सक्नुपर्छ एमिली कोटो सहित आइन्स्टाइनको परिकल्पना विधि दैनिक स्नान प्राणायाम योग भक्ति ध्यान असिलो दोसिलो पोर्तिलो यो सबैको कमान्ड गर्ने भनेको राजनीतिले हो राजनीति एकदमै स्वच्छ हुनुपर्छ राजनीति पारदर्शी हुनुपर्छ र यसमा जनतालाई झुक्याउने जनतालाई भ्रम पार्ने जनतालाई ठग्ने यो मुलुक लुटेर अकुत सम्पत्ति कमाउने बुलेट वारदेखि ब्रेन वारसम्म यो मुलुकमा राजनीति गर्ने झन् पछि झन् यो देश रसातलमा जाने काम केही गर्न नसक्ने उखान तुक्का र चाहिँ नि गाली ग्लोजबाट चाहिँ शासन चलाउने यो पद्धति जनताले बुझ्नुपर्छ यो पद्धतिमाथि जनताले प्रहार गर्नुपर्छ हाम्रो प्यारो राष्ट्र नेपाल हामी नेपाली विश्वको एउटा मात्र हिन्दू राष्ट्र नेपाल हामीलाई गर्व छ हामीलाई राष्ट्रिय एकताको प्रतीक राजा होइबक्सिन्छ यही देशमा बसिबक्सेको छ जनतासँग मिलेर हिँडिबक्सेको छ मन्दिर मन्दिर पूजा गरिबक्सेको छ हाम्रो राष्ट्रिय एकताको प्रतीक राजा र हामी जुन ढङ्गले राजनीतिमा होमिएका छौँ र गलत ढङ्गले हामीलाई प्रशिक्षण गर्ने गलत कुराहरूमा लैजाने आफू मात्रै बुद्धिजीवी अरूलाई बुद्धिजीवी भन्ने त्यस्ता खाले तत्त्वदेखि सब सावधान हुनुपर्छ भन्दै म बुद्ध टेलिभिजन मार्फत जनतालाई यही कुरा राख्न चाहन्छु विशेष धन्यवाद यहाँलाई आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ धर्मको बहस भइरहेको बेलामा राजावादीहरू के गरिरहेका छन् राष्ट्रिय जनता पार्टी राजावादीका केन्द्रीय उपाध्यक्ष नेपाल विद्वत्त परिषदका लुम्बिनी अञ्चल इन्चार्ज घनश्याम भण्डारीसँग उहाँसँग यो कुराकानीसँग यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार